Hi everyone and welcome back to our channel Mahosumi Asagaju Haju Sabai Jana Sanchi Hununcha Hola Ra Hajur Hale Yo Katahar Ko Bhitra Ko Biya Lai Yesari Banara Khanu Bhako Chha Kichana Dal Ma Mix Garera Khanu Bhako Chha Bhane Yesari Pakkai Pani Try Garnu Hola Maile Chha Yaha Katahar Ko Biya Lai Ramrosanga सफा गरेर काटेर दिदीले यसलाई उसिनि पनि सक्नु भएको थियो त्यसपछि म दालमा मिक्स गर्दिएको छु बेसार नुन हालेर त्यसलाई सिटी लगाउने र अर्को एउटा रेसिपी हजुरहरुसँग म शेयर गर्दछु चिकन फ्राईको रेसिपी मैले साइडमा यहाँ करेलाहरु पनि रेडी गरिराखेको छु चिकन फ्राई गर्नको लागि चाहिँ यहाँ कश्मीर धुलो खोर्सानी नुन अनि ब्ल्याक पेपर लसुन अदुवाको पेस्ट सबै मैले यसमा एड गरिसकेको छु हल्का मैले अलिकति यहाँ गरम मसला पनि एड गरेको छु है कश्मीर धुलो खोर्सानी साथसाथै हजुरहरूले पिरो एकदमै पिरो मन पराउनुहुन्छ भने रेगुलर खोर्सानी पनि एड गर्नु होला बन्दा पनि यहाँ रेडी भइसकेको छ र दाललाई चाहिँ मैले यहाँ सिटी लगाइदिइसकेको छु यसलाई चाहिँ लास्टमा हामीले जानु पर्ने हुन्छ हजुरहरूलाई नरिवल हालेर जान मन लाग्यो भने प्याजहरू हालेर जसरी हजुर दाल जानुहुन्छ नि त्यसरी जानेर पनि हजुरहरूले खान सक्नुहुन्छ यो चाहिँ मलाई एकदमै धेरै मिठो लाग्छ कटहर चाहिँ हामीले उता केरलाबाट ल्याएको कटहरको बिया थियो है त्यही नै मैले यहाँ गरेको छु चिकनमा चाहिँ मैले यहाँ लास्टमा अलिकति कागती पनि मिक्स गरिदिएँ हजुरहरूलाई दहीहरू मिक्स गरेर फ्राई गर्न मन लाग्छ भने दही मिक्स गरेर पनि हजुरहरू फ्राई गर्न सक्नुहुन्छ अब यसलाई राम्रोसँग सबै मसलाहरूमा मिक्स गर्ने र केही बेला यसलाई फ्रिजमा पनि हजुरहरूले स्टोर गरेर राख्न सक्नुहुन्छ है र त्यसपछि चाहिँ आधी घन्टापछि एक घन्टापछि यसलाई फ्राई गर्न सक्नुहुन्छ एकदम क्रिस्पी मनपर्छ भने चामलको पिठो पनि एड गर्नुहोला र यो चाहिँ छ अर्को यहाँ हजुरहरूले रेस्टुरेन्टतिर खानुभएको होला नि चिकन फ्राईको माथिपट्टि मसलाहरू कति क्रिस्पी टाइपको मसलाहरू हुन्छ नि त्यो खाना एकदमै धेरै मजा आउँछ मलाई चाहिँ एकदम धेरै मनपर्छ हो त्यो गर्नको लागि चाहिँ मैले यहाँ अलिकति यो नरिवल फ्रेस नरिवल भयो अनि अलिकति बेसार एड गरेको छु चामलको पिठो अनि नुन बेसार सबै यसमा एड गरेर थोरै पानी हालेर यसलाई म मिक्स गर्छु धेरै पानी एड नगर्नु होला यत्तिको यसलाई मिक्स गर्नको लागि मात्रै थोरै पानी हामीलाई आवश्यकता पर्छ है त्यो मैले यहाँ मिक्स गरिसकेको छु र यसलाई पनि अब केही बेर साइड लगाउँदै न चिकन फ्राई गरिसकेपछि चाहिँ अनि यसलाई म चिकनमा राखेर फ्राई गर्छु कसरी गर्छु त्यो म हजुरहरूलाई यहाँ देखाउँछु र यो चाहिँ हाम्रो यहाँ रेडी भइसकेको छ र चिकनलाई चाहिँ मैले यहाँ लगाइदिइसकेको छु फ्राई गर्नको लागि दुईचोटिमा चाहिँ हाम्रो चिकन फ्राई पनि हुन्छ अलिकति फराकिलो टाइपको हुन्छ यो कराही चाहिँ मैले यता केरलाबाट नै लिएर आएको थिएँ यो चाहिँ मलाई एकदमै धेरै मन परेर मैले उताबाट लिएर आएको है र सजिलो पनि हुन्छ फ्राई आइटम्सहरू बनाउनको लागि कहिले कहिले प्याज र गोलभेडाहरूको यस्तो हुन्छ नि ग्रेभी बनाउनको लागि पनि धेरै सजिलो हुन्छ र फर्स्टचोटि हालेको चिकन चाहिँ मैले फ्राई गरेर निकालिसकेको छु र अर्को चिकन एड गरिसकेपछि चिकन अलमोस्ट पाक्न लागिसकेपछि यो नरिवलको मसला जुन मैले रेडी गरेको छु त्यो मसला अब यहाँ म एड गरिदिन्छु यतिखेर चाहिँ हजुरहरूले हिट मिडियम राख्नु होला र लगातार यसलाई यस्तिकै चलाउँदै हजुरहरूले गर्नुपर्ने हुन्छ र जबसम्म यो हामीलाई क्रिस्पी भएको जस्तो लाग्दैन तबसम्म यसलाई हामीले गर्ने चिकन पाक्नुभन्दा अगाडि नै हजुरहरूले एड गर्नुभयो भने चाहिँ सेम टाइममा यो मसला पनि क्रिस्पी हुन्छ र हाम्रो चिकन पनि पाक्छ एकचोटि पक्कै पनि ट्राई गर्नुहोला रेस्टुरेन्ट स्टाइलको चिकन फ्राई हाम्रो यहाँ रेडी हुन्छ करी पत्ता हिजो हजुरको घरमा करी पत्ताहरू छ भने अझै एक्स्ट्रा करी पत्ताहरू एड गर्नुहोला अलिकति पिरो पिरो मनपर्छ भने हरियो खोर्सानी पनि हजुरहरूले एड गर्न सक्नुहुन्छ मैले पनि हरियो खोर्सानी एड गरिदिएको छु यसरी चिकन बनाउँदाखेरि चाहिँ आलियालाई पनि एकदमै धेरै मिठो लाग्छ उसले एकदमै धेरै भनिरहन्छ मिठो लाग्यो भने चाहिँ वा एकदमै यम्मी चिकनले चाहिँ मम्मा कसरी बनाउनु भयो भोलि नै बनाउनु भनेर भन्दै थियो र लगभग हाम्रो यहाँ चिकन फ्राई भइसकेको छ मसला पनि क्रिस्पी भइसकेको छ यसरी यो खोर्सानीलाई पनि लास्टमा हजुरहरूले एड गर्नुभयो भने चाहिँ टेस्ट पनि मिठो आउँछ
कस्तो लाग्यो हजुरहरूलाई यो रेसिपी? रेसिपी राम्रो लागेमा चाहिँ एक लाइक पक्कै पनि गर्न नबिर्सिनु होला। यदि हजुरहरू हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानलमा हजुरहरूले यस्तै यस्तै रेसिपीहरू देख्न पाउनु यता हेर बाबा, यता हेर त, यस्तो राम्रो कपाल अब काट्ने कुलु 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 हामीहरू बाबुको कपाल काट्नको लागि जाँदैछौँ। बाबुको जन्मेदेखिको हामीले कपाल उसको पुरा खौराएको थिएन, अनि यो खौरा सिकेपछि त्यो राम्रो कपाल आउँछ नि त, त्यही भएर उसको कपाल खौराउनको लागि हामी यहीँ अगाडिको नेस्तोमा जान लागेको। हेरौँ उसले गर्न दिन्छ कि दिँदैन, जाउँ ल जाउँ, लेट्स गो। र हामीहरू चाहिँ यहाँ घर अगाडिको नेस्तोमा जाँदैछौँ। सजिलो पनि हुन्छ बाबुलाई लिएर जानलाई। टाइम त अलिक कति बज्यो, 5 बजे र के गर्न आएको यो डरे जस्तो। अरू के अभिन भन्छ कपाल काटेपछि? टोपी बाबुलाई चाहिँ यहाँ आउने बित्तिकै उसलाई कुनै ठाउँ मन पऱ्यो भने चाहिँ हुन्छ नि चुपो लाएर बस्छ, न त मन नपरेको भए त ऊ यतिखेर रोएर कराएर ऊ गर्थ्यो। म त यति बस्न मान्दैन होला भनेर एकदम धेरै डर लागिरहेको थियो। अझै म त आउँदिनँ भनेर भनिरहेको थियो हस्बेन्डलाई, तपाईँ जानु किनकि मलाई देख्यो भने झन् दुःख दिन्छ नि त, उसले मान्दैन मैसँग झुन्डिन आउँछ होला भन्नु थालेको थियो। तर एकदमै चुपो लाएर बसेँ म, आफैले छक्क परेँ। बाबुको यो पहिलाको कपाल यहाँ काट्दाखेरि चाहिँ एकदमै कस्तो कस्तो फिल पनि भइरहेको थियो, तर उसैको लागि राम्रो हुन्थ्यो किनकि आलियाको टाइममा पनि आलिया त झन् अब यस्तो अरूले यस्तो छोएको उसलाई मन पनि पर्दैन थियो, दिँदैन थियो। आलियाको चाहिँ मैले घरमा नै ब्लेड लगाएर खौरिदिएको थिएँ, अनि उसको पछि एकदमै राम्रो कपाल थियो। तर पहिला अभिनवको जस्तै कर्ली कपाल थियो त्यति राम्रो कपाल थिएन आलियाको पनि, पछि खौराइसकेपछि चाहिँ अनि उसको जुन रियल कपाल हुन्छ नि कालो कालो कपाल त्यो आएको। बाबुको नि ब्राउन ब्राउन टाइपको छ, यहाँ कार्टुन हेर्दै गर्दैछ। जे होस् लास्टमा चाहिँ अलिकति उसले दुःख दिएको भन्दा अलिकति मानेको थियो नि, यो माथिको छ नि यो समात्ने भनेर एकदम धेरै दुःख दिइरहेको थियो। तर यहाँ उहाँले एकदमै मजाले काटिदिनु भयो। अब चाहिँ टोपी लाउनु नै फेरि मान्दैन है, टोपी लाउनु मान्दैन बाबुले, टोपी लगाउने बित्तिकै निकालिदिइहाल्छ। आलिया पनि सेम थियो, बाबु पनि सेम, सानैदेखि यिनीहरूले टोपी नै नलागेको, टोपी नै लाउनु नमान्ने, एकदमै त्यो शरीर गर्मी पनि हुने अनि पुरै टोपी लगाएपछि पसिना पसिना झन् उनीहरूलाई चिसो लाग्ने। र अहिले चाहिँ मैले एउटा रुमाल लिएर आएको छु, रुमाल बाँधिदिनुहुन्छ भनेर। Come on.
Chinese is the greatest. र हामी चाहिँ घरमा आएर बाबुलाई नुहाई धुवाई गर्दै टाउको चाहिँ मैले नुहाइनँ टाउको चाहिँ भोलि उसलाई तेल लगाएर गरिदिनु पर्ने छ र बिहान र बेलुका चाहिँ बाहिर घुम्ने बानी छ बाबुलाई त्यही भएर एकछिन बाहिर यहाँ उसलाई म राख्छु सो यही नै थियो आज ब्लग हजुरहरूलाई कस्तो लाग्यो आज ब्लग कमेन्ट गर्नुहोला फेरि भएर हजुरसँग नेक्स्ट ब्लगमा तपाईँसँग लागेपछि यु बाबा नमस्कार एन्ड टेक केयर